हेलो एभ्री वान हामी चाहिँ क्लास फोरको म्याथमेटिक्स हेरिरहेछौँ र क्लास फोरको म्याथमेटिक्समा आज हामी नयाँ च्याप्टर टाइमको बारे स्टडी गर्न छौँ टाइम कसरी हेर्ने होइन र त्यसै गरी टाइमको विभिन्न मेजरमेन्ट गर्ने तरिकाहरू टाइममा एडिसन गर्न सकिन्छ सब्ट्रेक्सन गर्न सकिन्छ हो त्यो कुराहरू र टाइममा स्पेसल टर्म्सहरू हुन्छ केही हो त्यो स्पेसल बारे डिस्कसन गर्छौँ है त्यसलाई स्टार्ट गरौँ यहाँनिर मैले एउटा तपाईँहरूलाई के देखाइरहेको छु भन्दा एनलग क्लक देखाइरहेको छु एनालग क्लक भन्छ यसलाई अर्को टाइपको क्लक भनेको कस्तो हुन्छ भने डिजिटल हुन्छ डिजिटल क्लक भनेर हुन्छ अब एनलग र डिजिटलमा भिन्नता भनेको के हुन्छ भने डिजिटलले सिधै टाइम देखाउँछ जस्तै तपाईँले टेन थर्टी भनेर बुझ्नुहुन्छ जस्तै डिजिटलमा के देखाउँछ त सिधै यसरी टेन थर्टी हुन्छ र यहाँनिर केही सेकेन्ड्समै हुनसक्छ ठ्याक्कै यदि तपाईँले फोटो खिच्नु भयो भने है त त्यो घडीको तपाईँले फोटो खिच्न सक्नुभयो भने त्यहाँनिर ठ्याक्कै यसरी केही टाइमहरू देख्न सक्नुहुन्छ एनोलग क्लकमा चाहिँ तपाईँहरूले जसरी यो काँटाहरू हुन्छ यहाँनिर घडीको सुईहरू भन्छ यिनीहरू मुभमेन्ट हुन्छ र यो मुभमेन्ट सँगसँगै के गर्नुहुन्छ तपाईँले टाइम हेर्नुपर्ने हुन्छ है र एनोलग क्लकमा जम्मा जमी तिनवटा ह्यान्डहरू हुन्छ जसरी यहाँनिर तपाईँले सुईहरू देखिरहेछ यसलाई चाहिँ हामी ह्यान्ड भनेर भन्छौँ है त के के हुन्छ एउटा भनेको हाम्रो आवर ह्यान्ड भनेर हुन्छ आवर ह्यान्ड नेक्स्ट भनेको हाम्रो मिनट ह्यान्ड भनेर हुन्छ र अर्को भनेको हाम्रो के हुन्छ त सेकेन्ड ह्यान्ड भनेर हुन्छ यसरी तिनवटा ह्यान्ड चाहिँ हाम्रो एनालग वाचमा हुन्छ अब यही घुमिरह हुन्छ र त्यही अनुसार हामीले टाइमहरू चाहिँ भन्ने काम गर्छौँ जस्तै यहाँनिर हामीसँग के छ आवर मिनट र सेकेन्ड ह्यान्ड छ जेनरली हामीले भन्दाखेरि के भन्छौँ दस बजेर तिस मिनट गयो भन्छौँ हामीले यो जुन फिफ्टी नाइन सेकेन्ड छ नि हो त्यो भन्दैनौँ किनभने तपाईँले भनिसक्दा अब त टेन थर्टी वान भएर अगाडि बढिसकेका हुन्छ है त्यही भएर हामीले जेनरली सेकेन्ड भनेर आउँदा हुन त अब हाम्रो एनालग क्लकमा पनि एनालग क्लकमा पनि के हुन्छ सेकेन्ड ह्यान्डहरू त हुन्छ नहुने होइन तर पनि जेनरली आवर र मिनेट मात्रै हामीले कुनै टाइम भन्दा हुन्छौँ र यो जुन हाम्रो एनालग क्लक छ यो एनालग क्लकमा पनि हामीले त्यही नै देखाउन खोजिरहेछौँ अब यहाँनिर टाइम कसरी हेर्न सकिन्छ भन्ने कुराहरू हेरौँ है त जस्तै यहाँनिर हेर्नुहोस् त एउटा काँटा भयो यो जुन हामीले काँटा देखिरहेछौँ सानो यहाँ जुन सानो काँटा छ नि हाम्रो यसले चाहिँ के बताउँछ भन्दा आवर बताउँछ जुन चाहिँ सानो काँटा हुन्छ त्यसले आवर बताउँछ यो ठुलो काँटाले कति मिनट भयो भन्ने कुरा बताउँछ है आवर मिनट भइहाल्यो अब यो मिनटभन्दा अझै लामो छ भने त्यो चाहिँ हाम्रो सेकेन्ड ह्यान्डको रूपमा आउने गर्छ है त्यसरी यहाँनिर टाइमहरू हामीले देखाउन सक्छौँ अब कसरी टाइम हेर्न सकिएला भन्दा पहिलो यहाँनिर बुझ्नु पऱ्यो कि टाइममा के हुन्छ कस्तो खालको युनिट्सहरू युज हुन्छ भन्ने कुरा जस्तै यहाँनिर हामीले आवर मिनट सेकेन्ड लेखाएको छौँ जब सिक्स्टी सेकेन्ड्स हुन्छ साठी सेकेन्ड्स भइसकेपछि त्यसले हामीलाई एक मिनटको टाइम दिन्छ त्यसै गरी हाम्रो साठी मिनट हुँदा त्यसले हामीलाई वान आवरको टाइम दिने काम गर्छ है त साठी मिनट हुँदा एक घन्टाको टाइम दिने गर्छ अब कति सेकेन्ड कति हुँदा चाहिँ साठी सेकेन्ड हुन्छ अथवा एक सेकेन्ड हुन्छ यो सेकेन्ड भन्ने कुरा के हो भन्दाखेरि तपाईँहरूलाई अब यो सेकेन्ड कसरी आयो भन्ने कुरा आउन सक्छ यहाँ यो सेकेन्डहरू चाहिँ अथवा यसको स अझै सानोमा जाने हो भने मिली सेकेन्ड माइक्रो सेकेन्ड भनेर भन्छ तपाईँले स्टप वाच चलाउनु भएको छ स्टप वाचमा के हुन्छ टाइम बढेको बढेको बढेकोबाटै हो त्यसरी गइरहेको हुन्छ नि जेनरली स्टप वाचहरूमा त्यसरी टाइम गइरहेको हुन्छ एकदम छिट्टो समय बितिरहेको हुन्छ तिनीहरूलाई मेजर गर्ने अर्कै छुट्टै प्यारामिटर तरिकाहरू छन् र त्यो तरिकाहरू हामीले साइन्स सब्जेक्टमा सायद पढ्छौँ होला होइन तिनीहरूलाई मेजर गर्ने क्रिस्टलहरू के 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 भन्ने कुराहरू हुन्छ र त्यो मान्छेले नै बनाएको र टाइम भनेको यति हुन्छ है साठी सेकेन्ड भनेको चाहिँ एक मिनट हुन्छ है भनेर मान्छेले बनाएको हो र किन साठी सेकेन्डै बनायो भन्दा मेजरमेन्ट गर्न सजिलो हुन्छ साठी सेकेन्ड चाहिँ अरूभन्दा मेजरमेन्ट गर्न सजिलो हुन्छ किन एक घन्टा भनेको साठी मिनटै बनायो भन्दा मेजरमेन्ट गर्न सजिलो हुन्छ अरू पनि डिफ्रेन्ट युनिट्सहरू छन् तर यसरी गर काम गर्न सजिलो हुन्छ है यसको मतलब यहाँनिर अब जुन हाम्रो यो मिनट ह्यान्ड छ अब बाह्रदेखि एक छ नि यो बाह्रदेखिको एकको बिचमा यहाँनिर पाँच सेकेन्ड हुन्छ वान टू थ्री फोर फाइभ पाँच सेकेन्ड भनेको चाहिँ मिनट जस्तै यो चाहिँ बाह्रबाट यहाँ एकमा देखायो भने यसले एक मिनट देखायो यहाँ देखायो भने दुई यहाँ देखायो भने तिन यहाँ देखायो भने चार यहाँ देखायो भने अब ठ्याक्कै पाँच मिनट भयो त्यसै गरी यहाँ पनि वान टू थ्री फोर हुँदै यहाँनिर फाइभ हुन्छ यहाँ पनि वान टू थ्री फोर फाइभ हुन्छ वान टू थ्री फोर फाइभ हुँदै यसरी घुम्दै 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 जान्छ र अन्तिममा जब यहाँनिर आइपुग्छ नि यहाँनिर आइपुग्दा हामी के भन्छौँ यसले साठी मिनट चाहिँ कभर गऱ्यो भनेर भन्छौँ किनभने बाह्रदेखि एकमा पुग्दा कति जा बित्दो रहेछ समयभन्दा फाइभ मिनट्स चाहिँ समय बित्दो रहेछ होइन बाह्रदेखि एकसम्म फेरि एकदेखि दुईमा फाइभ मिनट्स फेरि दुईदेखि तिनमा फाइभ मिनट्स यसरी फाइभ मिनट्स यहाँनिर फाइभ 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 हुँदै बाह्रसम्म पुग्दा यो त कति हुने रहेछ फाइभ टाइम्स टुवेल्भ हुन्छ होइन फाइभ टाइम्स टुवेल्भ भनेको कति हुन्छ सिक्सटी हुन जान्छ है भनेपछि यो चाहिँ एक चक्कर लाउँदा बाह्रदेखि फेरि बाह्रैसम्म आइपुग्दा यसले कति मिनट हुँदो रहेछ त सिक्स्टी मिनट्स देखाउँदो रहेछ अब सिक्स्टी मिनट्स भनेको के भनेको थियौँ हामीले सिक्सटी मिनट्स इक्वल्स टु वान आवर भनेर लेखाएको छौँ नि भनेपछि यो लामो सुई जुन छ यो लामो सुई यसरी एक चक्कर लाएर यहीँनेरि फेरि आइसकेपछि सा यसले साठी मिनट भयो भनेर देखाउँछ र साठी मिनट हुनु भनेको त कति हो एक घन्टा हुनु हो र जब यो साठी मिनट भएर सर्छ नि साठी मिनट भएर सपोज पहिले दसमा थियो यसरी यो घुम्दै घुम्दै साठी मिनट बनायो भने अब हाम्रो समय यो काँटा यहाँनिर पुगिसकेको हुन्छ र यति बेला के भयो त एक घन्टा चाहिँ बित्यो यो एकचोटि सर्नु यो दसदेखि यो सानो काँटा चाहिँ दसदेखि एघारमा पुग पुग्नु भनेको सुरुमा दसमा देखाउँदै थियो यहाँनिर ठ्याक्कै दसमा देखाउँदै थियो अब यसले यहाँनिर एघारमा देखायो भने बुझ्नुहोस् कि एक घन्टा बितिसकेको छ है त एक घन्टा बितिसकेको समय भन्नेले देखाउन सक्छ हो यसरी नै के हुन्छ त घडीको काँटाहरूले चाहिँ समय देखाउने काम गर्छ जस्तै ऊ एघारमा छ सँगसँगै चलिरह हुन्छ है त यो सँगसँगै यो जति चलिरह हुन्छ नि यो मिनट ह्यान्ड चलिरह हुन्छ आवर पनि त्यही सँगसँगै चलिरह हुन्छ है एक मिनट भनेको एक बाई साठी घन्टा हुन्छ हामीले युनिटरी मेथड पढाएको थियौँ नि अगाडि साठी मिनट भनेको एक घन्टा हो भने एक मिनट भनेको एक बाई साठी घन्टा हो भनेपछि एक मिनट हुँदा वान बाई सिक्सटी पोजिसनमा यो पुग्ने रहेछ भन्न खोजे हो है त दुई मिनट हुँदा त्यस्तै तिन मिनट हुँदा त्यस्तै पन्ध्र मिनट हुँदा त्यस्तै हुन्छ होइन तिस मिनट हुँदा त्यस्तै त्यस्तै खालको चाहिँ यहाँनिर कामहरू हुने गर्छ ल यति कुरा त बुझ्यो घडीमा समय कसरी चल्दो रहेछ भन्ने अब विभिन्न समयहरूलाई के भनिन्छ भन्ने कुराहरू चाहिँ बुझ्न जरुरी छ जस्तै यो सुई यहाँनिर चाहिँ ठ्याक्कै भयो भने एघारमा देखाइरहेछ नि एघारमा देखाउनुको मतलब यहाँ एघारमा देखाइरहेछ अब एघारमा छ र मिनटको ह्यान्ड बाह्रमा छ र आवरको ह्यान्ड चाहिँ इलेभेनमा छ चा। यो भन्नुको मतलब यहाँनिर एघार बज्यो भन्न खोज्यो अब इलेभेन भनेर लेख्छौँ अब दुईवटा अगाडि थप्न सकिन्छ एएम ओर पिएम भनेर थप्न सकिन्छ यो एएम भनेको चाहिँ के हो त एएमलाई चाहिँ एन्टी मेरिडियम भनेर भनिन्छ र यो पिएम जुन छ यो पिएमलाई चाहिँ के भनिन्छ पोस्ट मेरिडियम भनेर भनिन्छ है पोस्ट मेरिडियम र एन्टी मेरिडियम तर जेनरली तपाईँले के बुझ्न सक्नुहुन्छ एएम भनेको बिहानको समयलाई बुझाउँछ र पिएम भनेको चाहिँ रातिको समयलाई बुझाउने काम गर्छ है त जब तपाईँको बाह्र कति समयलाई चाहिँ बिहान भन्ने अथवा कति समयलाई एएम भन्ने कति समयलाई पिएम भन्ने भन्ने कुरा आउनसक्छ जस्तै तपाईँले टुवेल्भ एएममा हुनुहुन्छ होइन टुवेल्भ एएममा हुनुहुन्छ त्यसपछि तपाईँ बिस्तारै वान टु थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन अब फेरि टुवेल्भमा पुग्नु टुवेल्भ पछि फेरि अर्को टुवेल्भमा पुग्नु भयो होइन त्यति बेला के आउँछ पिएम आउँछ यहाँसम्म सबै एएमै हुन्छ वान एएम टु एएम थ्री एएम फोर एएम फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन भयो यहाँसम्म एएम हुन्छ एउटा टुवेल्भदेखि अर्को टुवेल्भमा पुग्दाखेरि तपाईँको यदि एएम छ भने पिएममा जान्छ र यदि पिएममा छ भने एएममा जाने काम गर्छ ठिक छ बुझ्नुभयो होला कुरा यदि तपाईँको समय टुवेल्भ एएम देखाइरहेछ भने अर्को टुवेल्भमा पुग्नु भयो भने त्यति बेला तपाईँको के हुन्छ त यहाँनिर पिएम भनेर देखाउँछ है र त्यो बिचको टुवेल्भ एएमदेखि त्यो दे टुवेल्भ पिएमको सबै समयहरू चाहिँ यहाँनिर एएममा हुने भयो फेरि अब टुवेल्भ पिएमदेखि तपाईँ जानुभयो टुवेल्भदेखि वान पिएम भनेर आउँछ टु पिएम हुँदै जान्छ थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन फेरि टुवेल्भमा पुग्नुहुन्छ नि अब एउटा टुवेल्भदेखि अर्को टुवेल्भमा पुग्यो त्यो भनेको के हुन जान्छ एएम हुन जान्छ है यसरी हामीले समयमा एएम र पिएम लाउन सक्छौँ जस्तै अहिले यो समय भनेको कति छ सेभेन थर्टी सेभेन पिएम भनेर छ अब सेभेन थर्टी सेभेन पिएम भनेपछि अब तपाईँ सर्दै जानुहुन्छ एट थर्टी सेभेन नाइन इलेभेन हुन्छ जब टुवेल्भ पुग्छ नि टुवेल्भ भनेपछि पिएमको समय चलिरहेको थियो अब यहाँनिर के आउन थाल्छ एएम भनेर आउन थाल्छ है यसरी तपाईँले एएम पिएम चाहिँ यहाँनिर युज गर्न सक्नुहुन्छ एकदमै सिम्पल कन्सेप्ट छ जे होस् एउटा बाह्रदेखि अर्को बाह्रमा पुग्दा चाहिँ एएम पिएममा चेन्ज हुन्छ तपाईँले बुझ्नुहोस् तपाईँलाई कसैले दियो बाह्र एएम भनेर दियो अब तपाईँले अर्को बाह्रमा कति हुन्छ एएम हुन्छ कि पिएम हुन्छ भनेर दियो भने तपाईँको एएम छ भने अर्को बाह्रमा पिएम हुन्छ र यदि पिएम छ भने अर्को बाह्रमा एएम हुन जान्छ यही कन्सेप्ट हो एएम एएमपिएमको अब यसपछि हामीले यहाँनिर यही घडीले लिन्छु म होइन हाम्रै घरको भित्ते घडी जस्तो हुन्छ नि यस्तै यस्तै घडीहरू हुन्छ यहाँनिर ल अब यहाँनिरबाट हामीले समय कसरी हेर्न सकिन्छ भन्ने चा, कुराहरू चाहिँ थोरै हेर्नुपर्ने हुन्छ जस्तै हामीले भनिहाल्यौँ इलेभेन पिएम हो त्यस्तो हुन्छ भनेर सपोज गरौँ अब दुईवटा कुरा छ सपोज यो मिनट ह्यान्ड चाहिँ के भयो अरे यहाँनिर सिक्समा पुगेर अडियो र यो आवर ह्यान्ड पनि के हुन्छ भन्दा यहाँ कतै बिचमा पुगिरहेको हुन्छ है सँगसँगै हिँड्छ बनाएको थियौँ हामीले यसरी कतै बिच पोजिसनमा पुगिरहेको हुन्छ यो अब यहाँनिर के भइरहेछ भने यहाँनिर त कति मिनट गयो भन्दा यहाँनिर फाइभ मिनट्स गयो यतापट्टि फाइभ मिनट्स गयो यहाँ फाइभ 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 भयो सिक्समा पुग्यो कति छ त यहाँनिर फाइभ टेन फिफ्टिन ट्वेन्टी ट्वेन्टी फाइभ थर्टी तिस मिनट गएछ होइन तिस मिनट छ भन्न सकिन्छ तपाईँलाई समय सजिलै भेट्नु पऱ्यो भने नि सपोज तपाईँको घडीले टुमा देखाइरहेछ भने तपाईँले टु टाइम्स के गर्ने फाइभ भनेर गर्ने टुमा पुग्नु भनेको दस मिनट बित्नु हो यदि तपाईँको यो मिनट ह्यान्डले फोरमा छ भने त्यति बेला तपाईँले के ]MM बुझ्नु पर्यो फोर टाइम्स फाइभ भनेको मेरो ट्वेन्टी मिनट्स बितो भनेर बुझ्ने यदि तपाईँको यो सुईले मिनटको सुईले सिक्समा छ भने सिक्स टाइम्स फाइभ गर्ने सिक्स टाइम्स फाइभ भनेको थर्टी कति भएछ त तिस मिनट बितेछ भन्ने कुरा हो र यो घडीमा त कति बजिरहेछ अहिले एघार बजिरहेछ एघार बजेर कति मिनट गएछ तिस मिनट गएछ यहाँनिर होइन एघार बजेर तिस मिनट गएछ इलेभेन थर्टी अब एएम पिएम तपाईँले मिलाउन सक्नुहुन्छ यदि रातको समय हो भने पिएम भयो बिहानको समय हो भने एएम हुने भयो इलेभेन थर्टी भयो यसलाई हामीले कसरी लेख्न सक्छौँ भने हाफ पास्ट इलेभेन भनेर लेख्न सक्छौँ अब हाफ पास्ट इलेभेन भनेको के हो जस्तै हामीसँग एक घन्टामा साठी मिनट हुन्छ होइन साठीको मैले आधा गरेँ भने कति हुन्छ तिस हुन्छ यहाँनिर कति भएको छ साठीको ठ्याक्कै आधा टाइम त बित्यो एक घन्टा हुनको लागि हुनुभन्दा अगाडि जुन हाम्रो तिस मिनट चाहिँ बितेको छ ठ्याक्कै आधा समय गयो हाफ पास्ट भनेको के हो अब आधी घन्टा बितिसक्यो भनेर भन्न खोजे हाफ भनेको आधा आधाले के जनाइरहेछ एक घन्टामा साठी मिनट हुन्थ्यो साठी मिनटको तिस मिनट चाहिँ बितिसक्यो है भनेर यसले भनिरहेछ हाफ पास्ट इलेभेन भनेको हाम्रो इलेभेन थर्टी भन्न खोजे हो हाफ पास्ट टेन भनेर भन्यो भने के हुन्थ्यो होला हाफ पास्ट टेन भन्यो भने यो जुन हाम्रो आवरको ह्यान्ड छ यो यतापट्टि कतै बिचमा हुन्थ्यो र मिनटको ह्यान्ड यहीँ हुन्थ्यो के भयो त दस बजेर तिस मिनट गयो होइन एघार त बजिसकेका छैन अब एघार बज्न चाहिँ तिस मिनट छ भनेर पनि बुझ्न सकिन्छ हाफ पास्ट टेन भनेको एघार बज्न तिस मिनट बाँकी छ भनेर पनि बुझ्न सकिन्छ त्यसलाई लेख्दा हामीले के लेख्छौँ त टेन थर्टी नै भनेर लेख्छौँ यसरी ठिक छ यो भयो हाम्रो हाफ फास्टको कुरा है साढे भनेर पनि भन्छौँ नेपालीमा साढे भनेर साढे छ भनेर कसैले भन्यो भने तपाईँले के बुझ्नुहुन्छ छ बजेर तिस मिनट गयो साढे सात भन्यो भने तपाईँले के बुझ्नुहुन्छ सेभेन थर्टी भनेर बुझ्नुहुन्छ सात बजेर तिस मिनट गयो साढे नौ भनेर कसैले भन्यो अहिले कति बज्यो त भन्दा साढे नौ बज्यो भनेर कसैले भन्यो भने तपाईँले बुझ्नुहुन्छ नौ बजेर तिस मिनट चाहिँ गएछ है घडीमा भन्ने कुरा बुझ्न सक्नुहुन्छ तपाईँले यो भयो साढेको कुरा यसपछि आउँछ हाम्रो अब हामीले हाफको कुरा त हेऱ्यौँ यसपछि हामी क्वार्टरको कुरा हेर्छौँ है त के हो, हो क्वार्टर भन्ने कुरा सुरुमा त बुझ्नै पर्ने हुन्छ क्वार्टर भनेको के हो हाफ भनेको आधा हो होइन कुनै कुरालाई आधा गरियो भने हाफ हुन्छ क्वार्टर भनेको कुनै कुरालाई चार भाग लगाइयो भने त्यसको प्रत्येक भागलाई क्वार्टर भनिन्छ जस्तै हाम्रो सिक्स्टी मिनट्स छ नि सिक्स्टी मिनट्सलाई हामीले फोरले डिभाइड गर्यौँ भने यसको एन्सर फिफ्टिन हुन्छ भनेपछि एक क्वार्टरमा एक क्वार्टरमा कति हुँदोरहेछ फिफ्टिन मिनट्स हुन्छ भनेर भन्न सक्नुहुन्छ दुई क्वार्टरमा कति हुन्छ तिस मिनट्स हुन्छ भनेर भन्न सक्नुहुन्छ तिन क्वार्टरमा कति हुन्छ पैँतालिस मिनट्स हुन्छ र यदि चारको चारै क्वार्टर हामीले युज गर्यौँ भने त्यसमा चाहिँ सिक्सटी मिनट्स भयो भनेर भन्न सकिन्छ ठिक छ एक क्वार्टरमा पन्ध्र मिनट दुई क्वार्टरमा तिस मिनट तिन क्वार्टरमा पैँतालिस मिनट र चार क्वार्टरमा एक घन्टा हुने भएछ हामीले क्वार्टरले चाहिँ के इन्टरभलमा डिभाइड गऱ्यौँ भने त चारवटा इन्टरभलमा डिभाइड गर्ने काम गऱ्यौँ जस्तै मेरो घडी अहिले कहाँनिर छ सा भन्दा सातमा थियो अरे र अब यहाँनिर जुन हाम्रो मिनट ह्यान्ड छ यो मिनट ह्यान्ड यहाँनिर भयो ठ्याक्कै सात बजिरहेछ अहिले अब के भयो त यो मिनेट एन्ड सरेर यहाँनिर पुग्यो थ्रीमा र यो आवर एन्ड जुन चाहिँ यो पनि ठ्याक्कै अलिकति यहाँनिर सर्न गयो ठ्याक्कै यहाँनिर पुग्यो अरे अब यहाँनिर टाइम कति भइरहेछ सेभेन फिफ्टिन भइरहेछ है सेभेन फिफ्टिन भइरहेछ पहिले सेभेन जिरो जिरोमा थियो र अब यसो फेरि हेर्नुभयो कतिमा पुग्यो त सेभेन फिफ्टिनमा भयो यसलाई के लेख्न सकिन्छ हामीले क्वार्टर पास्ट सेभेन भनेर लेख्न सकिन्छ क्वार्टर पास्ट सेभेन भनेको के भयो त क्वार्टर पास्ट पास्ट भनेको बितिसक्यो है पास्ट भनेको बितिसक्यो कति समय बित्यो त भन्दा सात बजेर क्वार्टर भनेको चाहिँ यसले एक क्वार्टर भन्न खोजिरहेको छ यहाँ एक क्वार्टर भनेको पन्ध्र मिनट होइन क्वार्टर पास्ट सेभेन भनेको सात बजेर पन्ध्र मिनट चाहिँ बितिसक्यो है भन्न खोज्यो सात पनि बज्यो र सात बजेर पन्ध्र मिनट पनि बितिसक्यो भन्न खोजे है त यसलाई नेपालीमा भन्दाखेरि हामीले यहाँनेरि आधाको हेर्दा साढे भयो अब यसलाई चाहिँ के भनिन्छ त सबा सबा मैले लेख्दाखेरि मिस्टेक हुनसक्छ सवा सात सवा सात भनेको के हो त तपाईँको चाहिँ सात बजेर पन्ध्र मिनट चाहिँ गइसक्यो भनेर भन्न खोजे हो कसैले सवा आठ बज्यो भनेर भन्छ नि सभा आठ बज्यो भन्न खोजेको आठ बजेर पन्ध्र मिनट गयो मलाई नि यो टर्ममा पहिले धेरै कन्फ्युजन हुन्थ्यो तपाईँले सभा भनेपछि बुझ्नुहोस् कि बितिसक्यो सात बजिसक्यो सात बजेर पनि पन्ध्र मिनट चाहिँ बितिसक्यो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ यसलाई सभा सात भन्छ र यहाँनिर के छ क्वार्टर पास्ट सेभेन भनेर चाहिँ सात बजेर पन्ध्र मिनट गयो यसलाई सभा सात भनिन्छ क्वार्टर पास्ट एट भन्यो भने के बुझिन्छ आठ बजेर पन्ध्र मिनट गयो क्वार्टर पास्ट नाइन कसैले भन्यो भने नौ बजेर पन्ध्र मिनट गयो क्वार्टर पास्ट टेन भन्यो भने दस बजेर पन्ध्र मिनट गयो सभा दस भन्यो भने के बुझ्नु पऱ्यो दस बजेर पन्ध्र मिनट गयो सभा नौ भन्यो भने के बुझ्नु पऱ्यो नौ बजेर पन्ध्र मिनट गयो सभा आठ भन्यो भने आठ बजेर पन्ध्र मिनट गयो यति कुरा बुझियो होइन सभा क्वाटर पासको कुरा बुझियो यसै गरी अब हामीले यहाँनिर हेर्नुपर्ने भनेको अर्को भनेको क्वार्टरकै कुरा छ यहाँनिर क्वार्टरमा अब हाम्रो क्वार्टर टु भनेर छ क्वार्टर टु भनेर छ यसलाई चाहिँ पौने पनि भनिन्छ पौने होइन क्वार्टर टु फाइभ भन्यो क्वार्टर टु फाइभ भनेको के भन्न खोज्यो होला भन्दाखेरि क्वार्टर भनेपछि पन्ध्र मिनट बुझाउँछ तपाईँलाई थाहा नै छ टु अब फाइभ भन्न खोजेको पाँच बज्न चाहिँ पन्ध्र मिनट छ भन्न खोज्यो क्वार्टर टु फाइभ अब त्यहाँसम्म पुग्न पाँचसम्म पुग्न चाहिँ हामीले एक क्वार्टर चाहिँ दुरी कायम गर्न बाँकी छ भनेर भन्न खोज्यो जस्तै कस्तो देखाउन खोज्यो भने यहाँनिर मेरो पाँच पर्ने छ नि यहाँनिर छ होला र यो सरी यहाँनिर जुन हाम्रो आवर ह्यान्ड छ यो आवर ह्यान्ड चाहिँ कहाँनिर छ होला त क्वार्टर टु फाइभ क्वार्टर टु फाइभ भन्छ यो चाहिँ यहाँनिर होला यो हाम्रो आवर ह्यान्ड यहाँनिर हुन्छ मिनट ह्यान्ड भनेको लगभग यहाँनिर पुगिरहेछ भन्न खोजेको यसले कति समय बताइरहेछ त चार बजेर पैँतालिस मिनट गयो भनेर भन्न खोजिरहेछ के हो त क्वार्टर टु फाइभ भनेको टु पुग्नुपर्ने छ नि आई हेभ टु गो टु लन्डन भनेको के हो त मलाई लन्डन पुग्नु छ क्वार्टर टु फाइभ भन्न खोजेको के हो मलाई पाँचसम्म पुग्नु पर्ने छ तर मलाई कति लाग्छ त अब क्वार्टर समय लाग्छ फिफ्टिन मिनट्स लाग्छ हो त्यो भयो क्वार्टर टु फाइभ अनि यसलाई चाहिँ पाउने जस्तै यसलाई के भन्न सकिन्छ भन्दा पाउने पाँच भनेर भन्यो भने पाउने पाँच भनेको के हो त हाम्रो पाँच बज्न पन्ध्र मिनट बाँकी छ भन्न खोजे अब चार बजेर पैँतालिस मिनट गयो भन्न खोजे अब पाउने पाँच भन्यो भने बुझ्नुहोस् कि पाउने भने त्यतिकै यसले पनि क्वाटर जनाउँछ र पाँच बज्नको लागि पन्ध्र मिनट बाँकी छ है यसले यही नै बताउँछ यही कन्फ्युजिङ टर्महरू हुनसक्थ्यो थोरै साढे सात भन्यो भने बुझ्नु पऱ्यो सात बजेर तिस मिनट गयो होइन सभा सात भन्यो भने बुझ्नु पऱ्यो सात बजेर पन्ध्र मिनट गयो र पाउने सात भनेर भन्यो भने कसैले बुझ्नु पऱ्यो कि छ बजेर पैँतालिस मिनट गयो होइन यसरी हामीले यो कुराहरूलाई बुझ्न सकिन्छ है अब तपाईँहरूलाई सोध्न सक्ला अब बिहानको समय छ भने फोर फोर्टी फाइभ एएम भनेर लेखिन्छ नाइटको समय छ भने पिएम भनेर लेख्न सकिन्छ सवा सात भन्यो भने बिहानको समय चाहिँ सवा सात भन्यो भने तपाईँले के बुझ्नु पऱ्यो सात बजेर पन्ध्र मिनट गयो र यतापट्टि तपाईँले एएम भनेर थप्नुहुन्छ होइन यो त एकदमै सिम्पल कुरा छ जस्तै एक दुईवटा लेखौँ न त यहाँनिर जस्तै हामीलाई नाइन फिफ्टिन एएम भनेर दियो अरे नाइन फिफ्टिन एएम दियो भने हामीले यसमा के लेख्छौँ होला त नाइन फिफ्टिन एएम भनेको चाहिँ हाम्रो के हो नौ बजेर पन्ध्र मिनट गयो होइन नौ बजेर पनि पन्ध्र मिनट गइसक्यो यसलाई हामीले के लेख्न सक्छौँ क्वार्टर क्वार्टर पास्ट नाइन भनेर लेख्न सक्छौँ है नौ बजेर पन्ध्र मिनट गयो क्वार्टर पास्ट नाइन त्यसै गरी अर्को के छ वान जिरो फाइभ भनेर छ वान जिरो फाइभ पिएम भनेर छ यहाँनिर मैले एउटा कुरा छुट्याएँ क्वार्टर पास्ट नाइन इन द मर्निङ भनेर लेख्नुपर्ने हुन्छ किनभने बिहानको समय छ होइन एएम लेखिरहेछौँ हामीले त्यसै गरी वान जिरो फाइभ के छ त पिएम भनेर छ ठिक छ अब हामीले यहाँनिर के लेख्न सकिन्छ फाइभ मिनट्स पास्ट वान इन द इभिनिङ भनेर लेख्न सकिन्छ ठिक छ यसले के भन्यो त एक बजेर पाँच मिनट गइसक्यो होइन फाइभ मिनट्स पास्ट वान भनेको एक बजेर पाँच मिनटको समय चाहिँ यहाँनिर गइसक्यो फाइभ मिनट्स पास्ट वान इन द मर्निङ त्यसै गरी अर्को के थियो त हाम्रो नाइन फोर्टी फाइभ पिएम भनेर छ नाइन फोर्टी फाइभ पिएम भनेको चाहिँ के हो त क्वार्टर टु क्वार्टर टु टेन भनेर भन्न सकिन्छ ठिक छ नाइन फोर्टी फाइभ पिएम भनेको क्वार्टर टु टेन इन द इभिनिङ भनेर भन्न सकिन्छ क्वार्टर टु टेन इन द इभिनिङ भनेर भन्न सकिन्छ है त यहाँनिर नाइन फोर्टी फाइभ पिएम भने चाहिँ क्वार्टर टु टेन भनेर भयो अब यहाँनिर हाम्रो अर्को भनेको के छ त नेक्स्टमा भनेको हाम्रो सो द फोलोइङ टाइम बाई न्यु मेरस सो द फलोइङ टाइम बाई न्युमेरस युजिङ एएम अर पिएम भनेर छ यहाँनिर अब हामीले जस्तै पहिलो क्वेसन भनेको हाम्रो के छ त ट्वेन्टी मिनट्स पास्ट एट इन द इभिनिङ ट्वेन्टी मिनट्स पास्ट एट इन द इभिनिङ भनेर छ यहाँनिर यसले के भन्न खोजे होला त के भन्यो ट्वेन्टी मिनट्स पास्ट एट इन द इभिनिङ आठ बजेर पनि बिस मिनट से गइसक्यो भनेर भन्न खोज्यो हामीले के लेख्नु पऱ्यो एट ट्वेन्टी आठ बजेर बिस मिनट गयो इन द इभिनिङ इभिनिङ भनेपछि हामीले यहाँनिर पिएम भनेर युज गर्नु पऱ्यो होइन नेक्स्टमा हाम्रो के छ क्वाटर पास्ट नाइन इन द मर्निंग क्वाटर पास्ट यहाँनिर नाइन इन द मर्निंग तपाईँले यो क्वेसन लेख्दै लेख्दै काम गर्न सक्नुहुन्छ यहाँनिर क्वार्टर पास्ट नाइन इन द मर्निङ भनेपछि हामीले यहाँनिर के बुझ्नु पऱ्यो नौ बजेर पनि पन्ध्र मिनट गइसक्यो होइन नौ बजेर पनि कति गइसक्यो त पन्ध्र मिनट गइसक्यो यहाँनिर हामीले नाइन फिफ्टिन लेख्नु पऱ्यो र मर्निङको समय दिएको छ यहाँनिर एएम भनेर लेख्नु पऱ्यो क्वार्टर पास्ट नाइन है त्यसै गरी नेक्स्ट भनेको के छ हाम्रो टेन मिनट्स टु थ्री इन द आफ्टरनुन टेन मिनट्स टु थ्री इन द आफ्टरनुन टेन मिनट्स टु थ्री इन द आफ्टरनुन भनेर भ भनिरहेछ यहाँनिर अब टेन मिनट्स टु थ्री इन द आफ्टरनुन भन्न खोजा के हो त टेन मिनट्स टु थ्री अब तिन बज्न कति मिनट छ त दस मिनट बाँकी छ होइन टेन मिनट्स टु थ्री भनेको तिन बज्न दस मिनट बाँकी छ तिन बज्न दस मिनट बाँकी छ भने चाहिँ हामीले के लेख्न सक्छौँ टु फिफ्टी भनेर लेख्न सक्छौँ होइन टेन मिनट्स टु थ्री भनेको दुई तिन बज्न दस मिनट बाँकी छ टु फिफ्टी भयो अब आफ्टरनुन भनिसकेपछि हाम्रो के भयो त एएमबाट के भयो त यहाँनेरि पिएममा गयो होइन एएमबाट चाहिँ के भयो त यहाँनिर पिएममा गइरहेछ है एएम टु पिएम जेनरली के हुन्छ एउटा मर्निङको समय हुन्छ अर्को भयो हाम्रो आफ्टरनुन हुन्छ अर्को भयो इभिनिङ हुन्छ है अब मर्निङको समय भनेको साँच्चै मर्निङकै समय बताउनु पर्दा टुवेल्भ एएमदेखि चाहिँ टुवेल्भ एएम टु इलेभेन फिफ्टी नाइन एएमसम्म यसलाई मर्निङको समय भनिन्छ है टुवेल्भ एएमदेखि इलेभेन फिफ्टी नाइन एएमदेखि मर्निङ भयो अब आफ्टरनुन भनेको कति हुन्छ टुवेल्भ पिएमदेखि जेनरली टु थ्री पिएमसम्म चाहिँ हामी आफ्टरनुन भनेर लिन्छौँ र इभिनिङको समय भनेको कति हुन्छ थ्री पिएम टु सिक्स सेभेन पिएमलाई चाहिँ जेनरली हामीले इभिनिङ भनेर भन्छौँ र नाइट टाइम भनेको अब यहाँनिर जुन नाइट छ नाइट टाइम भनेको हाम्रो सेभेन पिएमदेखि सेभेन पिएम टु लगभग इलेभेन फिफ्टी नाइन पिएमसम्म चाहिँ त्यसलाई हामी नाइट टाइम भनेर भन्ने गर्छौँ है यसरी तपाईँले बुझ्न सक्नुहुन्छ अब समयअनुसार परिवर्तन भइरहेको हुन्छ जस्तै जाडोको समय छ भने मर्निङ अलिकति जे डे टाइम थोरै हुन्छ नाइट टाइम धेरै हुन्छ होइन रात धेरै पर्छ बिहानको अब समय हुन्छ नि अब हामीले रात बिहान कसरी हेर्छौँ त भन्दा घाम कति छ अथवा बाहिर उज्यालो कति छ भन्ने कुराहरू हुन्छ अब विन्टरको समयमा के हुन्छ भन्दा दिन छोटो रात लामो हुन्छ होइन धेरै रात लामो हुन्छ अब गर्मीको समयमा के हुन्छ दिन लामो हुन्छ रात छोटो हुने काम हुन्छ है त्यही अनुसार हामीले यहाँनिर डिफाइन गर्न सक्छौँ तर यो टाइमिङ तपाईँले जुन चाहिँ एउटा एभरेज टेन्टेटिभ टाइमिङ हो यो पनि तपाईँले युज गर्न सक्नुहुन्छ है अब अर्को छ हाम्रो यो चाहिँ आर्मीले हेर्ने समय है त यसलाई आर्मीले हेर्ने समय पनि भनिन्छ तर जेनरली यसलाई इन ट्वेन्टी फोर आवर क्लक सिस्टम ट्वेन्टी फोर आवर क्लक सिस्टम चाहिँ थोरै अलिकति फरक छ मलाई अलिकति सिस्टमेटिक जस्तो पनि लाग्छ ट्वेन्टी फोर क्लक सिस्टम जस्तै यहाँनेरि हामीले जस्तै हाम्रो जुन क्लक छ यो क्लकमा के हुन्छ त हेर्नुहोस् त हाम्रो सुरुमा टुवेल्भदेखि टुवेल्भ एएमदेखि जान्छ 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 टुवेल्भ पिएम हुन्छ फेरि एकचोटि घुम्दै घुम्दै टुवेल्भमा जान्छ हाम्रो थर्टिन त बज्दैन यो घडीमा टुवेल्भदेखि एक बज्छ होइन बाह्रदेखि एक बज्छ बाह्रदेखि तेह्र बज्दैन तर तेह्र भएको क्यालकुलेसनमा केही सजिलो हुन्थ्यो कि जस्तो हुनसक्छ जस्तै अब हाम्रो जुन ट्वेन्टी फोर आवर क्लक सिस्टम छ ट्वेन्टी फोर आवर क्लक सिस्टममा चाहिँ वान टु ट्वेन्टी फोर नै जान्छ ठिक छ कसरी जान्छ त वान टु ट्वेन्टी फोर नै जान्छ यहाँनिर अब जेनरली हाम्रो जुन टुवेल्भ एएम छ नि टुवेल्भ एएमदेखि हाम्रो जिरो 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 आवर्स सुरु हुन्छ यो दुइटाले आवर्स बुझाउँछ यो दुइटाले मिनट्स बुझाउने काम गर्छ 000 है यहाँनिर आफ आफ्नो युज छ जेनरली यसरी लेखिरहेको हुन्छ टुवेल्भ एएममा जिरो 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 आवर्स हुन्छ अब वानदेखि सुरु भयो भने वान एएम भनेर लेख्नु पऱ्यो भने वान एएमलाई कसरी लेख्न सक्यो त यहाँनिर अब वान जिरो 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 आवर्स भनेर लेख्न सकिन्छ सरी वान जिरो जिरो आवर्स होइन जिरो वान चाहिँ है सरी जिरो वान एक बज्यो भन्न खोजे अब जस्तै अब यहाँनिर तपाईँलाई लेख्यो कि फाइभ एएम भनेर लेख्यो फाइभ एएम भनेर लेख्यो भने जिरो फाइभ जिरो जिरो आवर्स भनेर लेख्न सकिन्छ अब बज्यो टुवेल्भ पिएम बज्यो टुवेल्भ पिएम बज्यो भने वान टु जिरो जिरो आवर्स भन्न सकिन्छ अब वान पिएम भयो अब पिएमको समय आयो नि यहाँनिर टुवेल्भलाई हामी के लेख्छौँ थर्टिन भनेर लेख्छौँ थर्टिन आवर्स भयो होइन अब सपोज थ्री पिएम भयो थ्री पिएम भनेको एक बज्दा तेह्र दुई बज्दा चौध भनेपछि तिन बज्दा पन्ध्र फिफ्टिन जिरो जिरो के हुन्छ त हामीले आवर्स भनेर लेख्छौँ यहाँनिर त्यसै गरी फाइभ पिएम भनेर लेख्यौँ भने यहाँनिर हामीले सेभेन्टिन जिरो जिरो आवर्स भनेर यसरी लेख्न सक्छौँ फाइभ भयो वान थ्री फाइभ यसरी अब बज्यो बाह्र हाम्रो यता जुन बाह्र एएम हुन्छ नि बाह्र एएममा गन्दै जानुहोस् त पाँच भनेको सत्र छ भनेको अठार सात भनेको उन्नाइस आठ भनेको बिस नौ भनेको एक्काइस दस भनेको बाइस तेइस भनेको एघार भनेको तेइस र चौबिसमा पुग्छ नि ठ्याक्कै तेइसदेखि चौबिस भनेको एक घन्टा स्वाट गएर यो जिरो जिरो, जिरो आवर्स हुन्छ यसरी तपाईँको घडीमा जिरो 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 लेखाएको छ भने तपाईँले बुझ्नुहुन्छ ए यो त बाह्र बजे टुवेल्भ एएम हो भनेर बुझ्नुहुन्छ अब वान र थर्टिन पनि चेक गर्न सक्नुभयो वान र थर्टिनले त एकै बजेको बताइरहेछ हेर्नुहोस् त यहाँ पनि एक बजेको छ यहाँ पनि एक बजेको छ तर जिरो वान आवर्स भनेको चाहिँ बिहानको एक बजिरहेछ थर्टिन जिरो जिरो थर्टिन आवर्स भनेर ले लेख्नु भनेको चाहिँ दिउँसोको अथवा रातिको दिउँसोको एक बजिरहेछ भनेर बुझ्न सकिन्छ है त्यसै गरी यहाँनिर फाइभ एएम छ यहाँनिर फाइभ पिएम छ यहाँनिर के छुट्ट्याइरहेछ एएम र पिएमले कुन समय हो बताइरहेछ तर यहाँनिर जिरो फाइभ जिरो जिरो आवर्स भन्यो भने बिहानको पाँच बजिरहेछ र सेभेन्टिन जिरो जिरो आवर्स भन्यो भने तपाईँले के बुझ्न सकिन्छ बेलुकाको समय बुझ्न सकिन्छ ठिक छ यसरी तपाईँले यो समय पनि हेर्न सक्नुहुन्छ तपाईँलाई कुन सजिलो लाग्छ भन्ने कुरा हो जस्तै फाइभ फिफ्टिन पिएम भनेर भन्यो भने तपाईँले के भन्न सक्नुहुन्छ सत्र बजेर फिफ्टिन मिनट्स सेभेन्टिन फिफ्टिन भनेर भन्न सक्नुहुन्छ सत्र पन्ध्र एक हजार सात सय पन्ध्र आवर्स भनेर भन्नु भने उसले के बुझ्छ त ए सत्र बजेर पन्ध्र मिनट गयो अथवा पाँच बजेर पन्ध्र मिनट गयो बेलुकाको समयमा भनेर तपाईँले यसरी भन्न सक्नुहुन्छ यहाँनिर है त त्यसपछि तपाईँले एउटा टास्क यहाँनिर छ टास्क भनेको के छ भने राइट इन ट्वेन्टी फोर आवर क्लक सिस्टम भनेर छ ट्वेन्टी फाइभ क्लक सिस्टममा लेख्नुहोस् पहिलो भनेको हाम्रो टु एएम भनेर छ नेक्स्टमा हाम्रो के छ सिक्स एएम भनेर छ अर्कोमा भनेको हाम्रो कति छ टेन थर्टी एएम भनेर छ नेक्स्टमा हाम्रो के छ वान टेन पिएम भनेर छ नेक्स्टमा हाम्रो के छ थ्री फिफ्टिन पिएम भनेर छ नेक्स्टमा हाम्रो के छ सिक्स पिएम भनेर छ यसलाई तपाईँले केमा लेख्नु पऱ्यो त ट्वेन्टी फोर आवर क्लक सिस्टममा लेख्नु पऱ्यो होइन अब यहाँबाट माथिको इक्जाम्पल्सहरूबाट तपाईँहरूले बुझिसक्नुभयो कि हामीले कसरी एएम र पिएमहरू चाहिँ छुटाउन सक्दो रहेछौँ भन्ने कुराहरू रह। बुझिसक्नुभयो होइन यसरी हामीले हेर्न सक्दो रहेछौँ अब अर्को टपिक हाम्रो जुन नही छ त्यो भनेको कन्भर्जन अफ युनिट्स अफ टाइम कन्भर्जन अफ युनिट्स अफ टाइम भन्ने टपिक छ कसरी हामीले विभिन्न युनिट्सहरूमा के गर्न सक्छौँ त टाइमलाई कन्भर्ट -like गर्न सक्छौँ भन्ने कुराहरू आउँछ यहाँनिर जस्तै सुरुमा हामीले के लेख्नु पऱ्यो यहाँनिर युनिट्सहरू विभिन्न युनिट्सहरू लेख्नु पहिलो भनेको के छ वान आवर भनेर छ यहाँनिर 1 आवर भनेको चाहिँ के लेख्न सकिन्छ सिक्स्टी मिनट्स भनेर लेख्न सकिन्छ यहाँनेरि सिक्स्टी मिनट्स हुने भयो अर्को भनेको के छ वान मिनट भनेर छ वान मिनट भनेको के लेख्न सकिन्छ सिक्स्टी सेकेन्ड भनेर लेख्न सकिन्छ होइन अर्को भनेको के छ हाम्रो वान विक भनेर छ वान विक भनेको के छ सेभेन डेज भनेर छ अर्को भनेको के छ वान मन्थ भनेर छ वान मन्थ भनेको के छ थर्टी डेज भनेर छ अर्को के छ हाम्रो वान इयर भनेर छ वान इयर भनेको के छ टुवेल्भ मन्थ्स भनेर छ नेक्स्ट के छ हाम्रो वान इयरमा चाहिँ थ्री हन्ड्रेड एन्ड सिक्सटी फाइभ डेज पनि हुन्छ है यो कुराहरू एक घन्टामा साठी मिनट्स हुन्छ यसलाई चाहिँ एमआइएनएस मिन्स भनेर लेखिन्छ एक मिनटमा साठी सेकेन्ड हुन्छ एक हप्तामा सात दिन हुन्छ एक महिनामा जेनरली तिस दिन हुन्छ कहिले बत्तिस दिन पनि हुन्छ उन्तिस दिन पनि हुन्छ जे होस् जेनरली तिस दिन हुन्छ एक वर्षमा बाह्र महिना हुन्छ र एक वर्षमा तिन सय पैँसठी दिन हुन्छ लिपियर भएको दिन सायद तिन दिन पनि हुन्छ एक्ज्याक्टली भन्नुपर्दा एक वर्षमा चाहिँ थ्री हन्ड्रेड सिक्सटी फाइभ होल वान बाई टू डेज हुन्छ एक्ज्याक्टली भन्नुपर्दा र हरेक चार चार वर्षमा के हुन्छ यो वान बाई टू वान बाई टू जोडिँदै जान्छ र लास्टमा थ्री सिक्स्टी सिक्स डेज हुन जान्छ त्यही भएर लिपियर भनेको चार चार वर्षमा आउँछ भनेर भनिन्छ नि किनभने थ्री हन्ड्रेड सिक्सटी फाइभ वल वान बाई टू यसलाई चारचोटि जोड्नु भने फाइनली कति आउँछ थ्री हन्ड्रेड सिक्सटी सिक्स डेज भनेर आउँछ यहाँनिर है यो चाहिँ भयो हाम्रो विभिन्न युनिट्सहरू भयो एउटा इम्पोर्टेन्ट कुरा यहाँनिर बुझ्न के जरुरी छ भने यदि तपाईँले ठुलो युनिटबाट सानो युनिटमा कन्भर्ट गरिराख्नु भएको छ भने ठुलोबाट सानोमा कन्भर्ट गरिराख्नु भएको छ जस्तै तपाईँलाई सोध्यो कि एक दिनमा कति वर्ष हुन्छ भनेर सोध्यो कसैले होइन त्यो पनि सोध्न सक्छ रिजनेबल क्वेसन हो एक दिनमा कति वर्ष हुन्छ भनेर सोध्यो भने तपाईँले यहाँनिर त सानोबाट ठुलोमा कन्भर्ट गरिराख्नु भएको छ दुईवटा कन्भर्जन हामीले जेनरली हेर्छौँ एउटा सानोबाट ठुलो अर्को ठुलोबाट सानो होइन अब जस्तै हामीले के छ दिनबाट वर्ष होइन दिनबाट वर्ष भनेको त हामीले सानोबाट ठुलो युनिटमा कन्भर्ट गर्न गइरहेछौँ त्यति बेला हामीले के गर्छौँ डिभाइड गर्छौँ अर्को के छ सा ठुलोबाट सानो जस्तै तपाईँलाई सोध्यो दुई हप्तामा कति दिन हुन्छ भनेर सोध्यो भने तपाईँले त त्यहाँनिर अब एक हप्तामा सात दिन हुन्छ दुई हप्तामा सेभेन प्लस सेभेन डेज भनेको फोर्टिन डेज हुन्छ टु टाइम्स सेभेन गर्नुपऱ्यो तो त्यहाँनिर त तपाईँले के गर्नुभयो ठुलोलाई सानो युनिटमा कन्भर्ट गरिराख्नु भएको छ होइन ठुलोलाई सानो युनिट्समा कन्भर्ट गरिराख्नु भएको छ त्यति बेला तपाईँले के गर्नुपर्ने हुन्छ मल्टिप्लाई गर्नुपर्ने हुन्छ है ठुलोबाट सानोमा लाँदा मल्टिप्लाई गर्ने सानोबाट ठुलोमा लाँदा तपाईँले के गर्नुपर्ने हुन्छ डिभाइडको कामहरू गर्नुपर्ने हुन्छ यहाँनिर जुन युनिट्सहरू हामीले लेखा छौँ नि त्यो युनिट्सहरू तपाईँहरूले के गर्ने याद गर्न सक्नुहुन्छ कहाँ कहाँ के के युनिट्सहरू युज भएको छ के के हो भन्ने कुराहरू एकदमै सिम्पल युनिट्सको कुराहरू हो तपाईँले सिम्पली यो काम गर्न सकिहाल्नु त्यस्तो केही पनि गाह्रो हुँदैन है त अब यसपछि हामीले अर्को एउटा एक्सर्साइज हेर्छौँ त्यो एक्सर्साइजमा चाहिँ हामीले विभिन्न कन्भर्जनको कामहरू गर्छौँ है कन्भर्जनको यहाँनिर कामहरू हेरौँ कसरी गर्न सकिन्छ होला भन्ने जस्तै हाम्रो पहिलो क्वेसन भनेको के छ भने एमा वान आवर एचआर लेखिन्छ आवरलाई ले, दस मिनट टेन मिनट्समा कति मिनट्स हुन्छ त ठिक छ एक घन्टा दस मिनटमा कति मिनट्स हुन्छ भनेर सोधिरहेछ यसलाई कसरी काम गर्न सकिन्छ सुरुमा यो बुझ्नु पर्यो दस मिनट त दस मिनट भइहाल्यो एक घन्टामा साठी मिनट्स हुन्छ होइन तपाईँको तपाईँलाई भन्यो कि तपाईँको एक घन्टा दस मिनट समय बितेको छ भन्नुको मतलब के हो एक घन्टा बित्यो प्लस एक्स्ट्रा दस मिनट पनि बितिसक्यो अब एक घन्टा बित्नु भनेको कति हो साठी मिनट्स बित्नु हो र एक्स्ट्रा दस मिनट बित्यो यहाँनिर दस मिनट्स बित्यो भनेपछि कति भयो त्यहाँनिर सेभेन्टी मिनट्स बित्यो सिक्सटी मिनट्स प्लस टेन मिनट्स भनेको चाहिँ के हुन्छ सेभेन्टी मिनट्स हुनसक्छ ठिक छ यसरी हामीले यहाँनिर लेख्न सक्छौँ सिक्सटी मिनट्स प्लस टेन मिनट्स भनेको सेभेन्टी मिनट्स हुन गयो नेक्स्टमा के छ हाम्रो अब एट्टी मिनट्स छ एट्टी मिनट्सलाई तपाईँले के गर्नुपर्ने हुन्छ आवर्स एन्ड मिनट्समा कन्भर्ट गर्नुपर्नेछ एट्टी मिनट्सलाई आवर्स र मिनट्समा कन्भर्ट गर्नुपर्नेछ कसरी गर्न सकिन्छ होला त्यो कुरा हेरेर जस्तै अस्सी मिनट भनेको के हुन्छ त असी मिनट भनेको यहाँनिर अब एक घन्टामा साठी मिनट हुन्छ एक घन्टामा साठी मिनट हुन्छ भने एक घन्टा घटाउनु भनेको साठी मिनट घटाउनु हो हो बिस हुने भयो यहाँनिर हामीले के लेख्न सक्छौँ यसलाई सिक्स्टी मिनट्स सिक्स्टी मिनट्स प्लस ट्वेन्टी मिनट्स भनेर लेख्न सक्छौँ नि अस्सीलाई त्यो लेख्न सक्छौँ सुरुमा घन्टाको हिसाबमा डिभाइड गरिदिने जस्तै अब असी मिनट्स भनेको त सिक्सटी मिनट्सभन्दा धेरै हो अब टु टाइम्स सिक्सटी भनेको हन्ड्रेड ट्वेन्टी हुन्छ त्यहाँसम्म पुग्न सक्दैन भने एक घन्टाको समय प्लस केही मिनट्स बितेको होला अब सिक्सटी मिनट्स भनेको हामीले के वाने लेख्न सकिन्छ वान आवर लेख्न सकिन्छ र यतापट्टि ट्वेन्टी मिनट्स भनेर लेख्न सकिन्छ वान आवर ट्वेन्टी मिनट्स बित्यो भनेर भन्न सकिन्छ नेक्स्टमा के छ हाम्रो नाइन्टी मिनट्स भनेर छ नाइन्टी मिनट्स भनेर छ नाइन्टी मिनट्स भनेको के हो त यसलाई हामीले सिक्सटी मिनट्स प्लस थर्टी मिनट्स भनेर लेख्न सकिन्छ सिक्सटी मिनट्स भनेको कति हुन्छ वान आवर हुन्छ र वान आवर थर्टी मिनट्स भनेको के लेख्न सकिन्छ त नाइन्टी मिनट्स भनेर लेख्न सकिन्छ है नेक्स्ट क्वेसन हाम्रो के छ त्यसै गरी वान हन्ड्रेड फोर्टी मिनट्स छ वान हन्ड्रेड फोर्टी मिनट्स भनेको अब यसलाई हामीले आवर र मिनट्समा कन्भर्ट गर्नुपर्ने छ सुरुमा मैले यहाँनिर सिक्स्टी मात्रै लेखेँ सिक्स्टी मिनट्स अब हन्ड्रेड फोर्टीमा घटाउँदा कति हुन्छ एट्टी मिनट्स आउँछ अब यो एट्टी भनेको त साठीभन्दा ठुलो छ फेरि मैले के लेख्न छु सिक्स्टी मिनट्स प्लस सिक्सटी मिनट्स प्लस ट्वेन्टी मिनट्स भनेर लेख्न सकिन्छ सिक्सटी मिनट्स भनेको वान आवर सिक्सटी मिनट्स भनेको वान आवर ट्वेन्टी मिनट्स भनेर भयो यहाँ यो भनेको कति भयो त टु आवर ट्वेन्टी मिनट्स हुन गयो होइन टु आवर एन्ड ट्वेन्टी मिनट्स हुन गयो नेक्स्टमा के छ हाम्रो अब टु विक्स भनेर छ टु विक्स भनेर छ टु विक्सलाई हामीले कतिमा त डेजमा कन्भर्ट गर्नुपर्ने छ टु विक्सलाई डेजमा कन्भर्ट गर्नुपर्नेछ यहाँनिर के हुन्छ अब वान विकमा सेभेन डेज हुन्छ वानकमा सेभेन डेज हुन्छ भने टु विक्समा कति डेज हुन्छ त भन्दा सेभेन टाइम्स टु डेज इक्वल्स टु यहाँनेरि फोर्टिन डेज भनेर हुन्छ है यति डेज भनेर हुन्छ नेक्स्ट भनेको हाम्रो के छ त ट्वेन्टी फाइभ डेज भनेर छ अब ट्वेन्टी फाइभ डेजलाई हामीले विक्स र डेजमा कन्भर्ट गर्नुपर्नेछ है ट्वेन्टी फाइभ डेजलाई विक्स र डेजमा कन्भर्ट गर्नुपर्नेछ जस्तै वान विकमा सेभेन डेज हुन्छ हुन्छु विकमा कति हुन्छ त फोर्टिन डेज हुने भयो थ्री विक्समा कति हुन्छ ट्वेन्टी वान डेज भनेर हुन्छ होइन थ्री विक्समा ट्वेन्टी वान डेज हुन्छ जस अब यहाँनिर फोर विक्समा हाम्रो ट्वेन्टी एट डेज हुन्छ तर यहाँनिर हामीसँग ट्वेन्टी फाइभ डेज मात्रै छ हामीले लिन सक्ने भनेको ट्वेन्टी वान डेज हो त्यही भएर हामीले के लेख्छौँ यहाँनिर ट्वेन्टी फाइभ डेज भनेको ट्वेन्टी वान डेज प्लस फोर डेज भनेर लेख्न सक्छौँ ट्वेन्टी वान डेजमा कति विक्स हुँदोरहेछ थ्री विक्स रहेछ हामीले के लेख्न सक्यौँ ट्वेन्टी फाइभ डेजमा थ्री विक्स फोर डेज हुन्छ भनेर लेख्न सकिन्छ है त नेक्स्ट भनेको हाम्रो क्वेसनमा के छ फोर्टी टु डेज भनेर छ अब यहाँनिर चेक गरौँ एकचोटि चार हप्तामा अट्ठाइस दिन हुन्छ पाँच हप्तामा कति हुन्छ फाइभ टाइम्स सेभेन भनेको थर्टी फाइभ डेज हुन्छ छ हप्तामा कति हुन्छ फोर्टी टू डेज हुन्छ हामीले सिधै फोर्टी टू डेजलाई के लेख्न सक्ने रहेछौँ त सिक्स विक्स भनेर लेख्न सक्छौँ बयालिस दिन भनेको चाहिँ छ हप्ता हुने रहेछ अर्को यर्स नम्बरमा के छ यहाँनिर थ्री इयर्स भनेर छ थ्री इयर्स भनेको के छ यहाँनिर अब यसलाई हामीले मन्थ्समा कन्भर्ट गर्नुपर्नेछ कसरी गर्न सकिएला वान इयरमा कति महिना हुन्छ टुवेल्भ मन्थ्स हुन्छ है अब थ्री इयरमा मा थ्री इयरमा कति हुन्छ टुवेल्भ टाइम्स थ्री मन्थ्स हुनुपऱ्यो होइन टुवेल्भ प्लस टुवेल्भ प्लस टुवेल्भ गर्नुपऱ्यो यहाँनिर के हुन्छ थर्टी सिक्स मन्थ्स हुन्छ तिन वर्षमा छत्तिस महिना हुन्छ है नेक्स्ट क्वेसनहरू पनि यहाँनिर आईमा के छ त हाम्रो टु इयर्स टु इयर्स फोर मन्थ्स भनेर छ यसलाई हामीले मन्थ्समा कन्भर्ट गर्नुपऱ्यो मा है त अब दुई वर्षमा कति महिना हुँदो रहेछ दुई वर्षमा एक इयरमा बाह्र महिना हुन्छ भने टु इयरमा कति हुन्छ टुवेल्भ इन्टु टु भनेको ट्वेन्टी फोर मन्थ्स हुन जान्छ हामीले के लेख्नु पऱ्यो टु इयर्समा टु इन्टु टुवेल्भ मन्थ्स हुन्छ प्लस फोर मन्थ्स हुन्छ टु टाइम्स टुवेल्भ भनेको ट्वेन्टी फोर आयो यहाँ ट्वेन्टी फोर मन्थ्स प्लस फोर मन्थ्स हुन्छ ट्वेन्टी फोर प्लस फोर भनेको यहाँनिर ट्वेन्टी एट मन्थ्स हुन जान्छ नेक्स्ट भनेको हाम्रो फोर्टी एट मन्थ्स भनेर छ फोर्टी एट मन्थ्स भनेर छ फोर्टी एट मन्थ्स भनेको यहाँनिर अब इयर्समा कन्भर्ट गर्नुपर्ने छ है त फोर्टी एट मन्थ्स यहाँनिर अब फोर्टी एट मन्थ्स वान इयरमा टुवेल्भ मन्थ्स हुन्छ फोर इयरमा कति होला फोर इयरमा फोर टाइम्स टुवेल्भ के हुन्छ मन्थ्स हुन्छ फोर टाइम्स टुवेल्भ भनेको फोर्टी एट मन्थ्स हुन जान्छ है भनेपछि फोर्टी एट मन्थ्समा कति हुँदो रहेछ फोर इयर हुँदोरहेछ है तपाईँले अब एक दुईवटा कुरा ट्राई गर्नु होला यहाँनिर अर्को नम्बरमा के छ भन्दा थर्टी टु मन्थ्स छ यसलाई तपाईँले केमा कन्भर्ट गर्ने कति इयर हुन्छ कति मन्थ्स हुन्छ त्यसमा कन्भर्ट गर्ने त्यसै गरी अर्को नयाँ एक्स्ट्रा क्वेसन जस्तो छ एट्टी डेज छ एट्टी डेजलाई तपाईँले मन्थ्समा कन्भर्ट गर्ने र डेजमा कन्भर्ट गर्ने अब हामीलाई कन्भर्जन थाहा छँदैछ हाम्रो वान मन्थमा कति डेज हुन्छ वान मन्थमा थर्टी डेज हुन्छ है त एक महिनामा तिस दिन हुन्छ ल यति कुराहरू तपाईँले गर्न सक्नुहुन्छ मेन कुराहरू त यही नै हुन जान्छ कतिमा केमा कन्भर्ट गर्ने भन्ने कुराहरू सक्छ जस्तै अरू कन्भर्जनहरू कस्तो खालको कन्भर्जनहरू छ भने पहिलो भनेको टु आवर्स इन्टु मिनट्स भनेर छ दुई घन्टालाई चाहिँ केमा कन्भर्ट गर्नुपऱ्यो मिनट्समा कन्भर्ट गर्नुपऱ्यो अब टु आवर्स इन्टु मिनट्स भने चाहिँ एक घन्टामा सिक्सटी मिनट्स हुन्छ अब टु आवरमा कति हुने भयो टु आवरमा टु टाइम्स सिक्स्टी मिनट्स हुन्छ यो भनेको कति हुन्छ हन्ड्रेड ट्वेन्टी मिनट्स भनेर लेख्न सकिन्छ ले ले दुई घन्टामा हन्ड्रेड ट्वेन्टी मिनट्स हुन्छ नेक्स्टमा के छ वान आवर थर्टी मिनट्सले केमा कन्भर्ट गर्नुपऱ्यो इन्टु मिनट्समा कन्भर्ट गर्नुपऱ्यो अब एक, मिनेट 60 मिनेट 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 अब एक घन्टामा साठी मिनट हुन्छ हामीले के लेख्न सक्छौँ वान आवर भनेपछि सिक्सटी मिनट्स प्लस थर्टी मिनट्स भनेर लेख्न सकियो यो भनेको कति हुन जान्छ नाइन्टी मिनट्स हुन जान्छ है नेक्स्ट क्वेसन भनेको हाम्रो के छ थ्री मिनट्स इन्टु सेकेन्ड्स भनेर छ थ्री मिनट्स इन्टु सेकेन्ड भनेर छ अब एक मिनटमा एक मिनटमा सिक्स्टी सेकेन्ड हुन्छ भनेपछि तिन मिनटमा कति हुन्छ थ्री टाइम्स सिक्सटी सेकेन्ड भनेर हुन्छ यो भनेको हन्ड्रेड एन्ड एट्टी सेकेन्ड भनेर लेख्न सकिन्छ है नेक्स्ट भनेको हाम्रो कति छ टु मिनट्स ट्वेन्टी सेकेन्ड्स इन्टु सेकेन्ड्स टु मिनट्स ट्वेन्टी सेकेन्ड्स इन्टु सेकेन्ड्स भनेर भन्न सकिन्छ अब टु मिनट्स एक मिनटमा कति हुन्छ एक मिनटमा साठी सेकेन्ड हुन्छ र दुई मिनटमा के हुन्छ टु टाइम्स सिक्सटी भनेको हन्ड्रेड एन्ड ट्वेन्टी हुन जान्छ है त अब यसलाई नै लेख्नु पऱ्यो यहाँ दुई मिनटमा हन्ड्रेड एन्ड ट्वेन्टी सेकेन्ड हुन्छ प्लस बिस सेकेन्ड छ जे दुई मिनट बिस सेकेन्डमा एक सय से चालिस सेकेन्ड हुँदो रहेछ होइन दुई मिनट बिस सेकेन्डमा एक सय चालिस सेकेन्ड हुँदो रहेछ नेक्स्ट छ हाम्रो नाइन्टी फाइभ मिनट्स इन्टु आवर्स एन्ड मिनट्स नाइन्टी फाइभ मिनट्स इन्टु आवर्स एन्ड मिनट्स भनेर छ नाइन्टी फाइभ मिनट्स इन्टु आवर्स एन्ड मिनट्स यहाँनिर के गर्न सकिन्छ सिक्स्टी मिनट्स भनेको वान आवर हो हन्ड्रेड एन्ड ट्वेन्टी मिनट्स भनेको कति हुन्छ टु आवर हुन्छ होइन यही त कुरा हो यसलाई हामीले जस्ट केमा कन्भर्ट गर्नुपऱ्यो हन्ड्रेड ट्वेन्टी त हामीसँग छैन भने सिक्स्टी छ यसलाई हामीले सिक्सटी मिनट्स प्लस थर्टी फाइभ मिनट्स सिक्सटी मिनट्स प्लस थर्टी फाइभ मिनट्स भनेपछि वान आवर थर्टी फाइभ मिनट्स भन्न सकिन्छ अर्को छ यहाँनिर हाम्रो हन्ड्रेड एन्ड फिफ्टी मिनट्स इन्टु आवर्स एन्ड मिनट्स भन्न सकिन्छ हन्ड्रेड एन्ड फिफ्टी मिनट्स इन्टु आवर्स एन्ड मिनट्स यहाँनिर अब के गर्न सकिन्छ हन्ड्रेड एन्ड फिफ्टी भने चाहिँ हेर्नुहोस् त दुई घन्टामा हन्ड्रेड ट्वेन्टी हुन्छ होइन दुई घन्टा छ तिन घन्टामा तिन घन्टामा कति हुन्छ हन्ड्रेड एन्ड एट्टी मिनट्स हुन्छ है यहाँनिर अब यसलाई कसरी लेख्न सकिन्छ भन्दा हन्ड्रेड एन्ड ट्वेन्टी मिनट्स प्लस थर्टी मिनट्स भनेर लेख्न सकिन्छ टु आवर थर्टी मिनट्स भनेर लेख्न सकिन्छ अर्को भनेको हाम्रो जीमा के छ नाइन्टी सेकेन्ड्स इन्टु मिनट्स एन्ड सेकेन्ड्स भनेर छ है त अब यसलाई कन्भर्ट गर्नुपऱ्यो हामीले नाइन्टी सेकेन्ड्स छ नाइन्टी सेकेन्ड भनेपछि हाम्रो यसमा के लाग्यो त भन्दा नाइन्टी सेकेन्ड्स इन्टु मिनट्स एन्ड सेकेन्ड्स नाइन्टी भनेपछि सिक्स्टी सेकेन्ड भनेपछि त्यो चाहिँ के हुन्छ एक मिनट भनेर हुन्छ होइन सिक्स्टी सेकेन्ड र एक मिनट अब एक सय से बिस सेकेन्डमा कति हुन्छ दुई मिनट्स हुन्छ है यहाँनिर के लेख्नु पऱ्यो सिक्स्टी सेकेन्ड प्लस थर्टी सेकेन्ड भनेर लेख्नु पऱ्यो सिक्स्टी सेकेन्ड भनेको त के हो एक मिनट हो नि भनेपछि नब्बे सेकेन्ड भनेको एक मिनट तिस सेकेन्ड भनेर लेख्न सकिन्छ होइन यो भयो अर्को छ हाम्रो हन्ड्रेड एन्ड थर्टी सेकेन्ड इन्टु मिनट्स एन्ड सेकेन्ड्स भनेर छ अब यसलाई यसमा कन्भर्ट गर्नुपर्ने छ है हन्ड्रेड थर्टी सेकेन्ड्स अब यहाँनिर सिक्सटी सेकेन्ड भनेको के छ वान मिनट भनेर छ हन्ड्रेड ट्वेन्टी सेकेन्ड भनेको टु मिनट्स भनेर हुन्छ हन्ड्रेड एट्टी सेकेन्ड भनेको थ्री मिनट्स भनेर हुन्छ अब हन्ड्रेड एट्टी त छैन हन्ड्रेड एट्टीभन्दा सानो छ हन्ड्रेड ट्वेन्टीभन्दा ठुलो छ यसलाई के लेख्न सकिन्छ हन्ड्रेड ट्वेन्टी सेकेन्ड प्लस टेन सेकेन्ड लेख्न सकिन्छ हन्ड्रेड ट्वेन्टी सेकेन्ड भनेको कति हो टु मिनट्स हो हामीले यसमा के लेख्न सक्यौँ टु मिनट्स अनि टेन सेकेन्ड्स भनेर लेख्न सक्छौँ अथवा जस्ट एस लेख्दा पनि केही फरक पर्दैन है यसरी हामीले कन्भर्जन गर्न सकिन्छ हामीले यहाँनिर जस्ट आवर मिनट्सहरूको कन्भर्जन गऱ्यौँ है र माथिकै क्वेसन्सहरू नै जस्तो छ यहाँनिर खासै केही पनि छैन जस्ट यहाँनिर चाहिँ हामीले ट्वेन्टी फि हन्ड्रेड फिफ्टी मिनट्स इन्टु यस्तो यस्तो भनेर अलिकति लेखा मात्रै छौँ यहाँनिर है त्यो कुराहरू हामीले गऱ्यौँ एक दुईवटा क्वेसन अब जस्तै के सोध्न सक्ला भन्दा फोर मन्थ्स 15 डेज 4 मन्थ्स 15 डेज इन्टु डेज ठीक छ चार महिना दिन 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 15 दिनलाई चाहिँ केमा त दिनमा कन्भर्ट गराउनु पर्ने चार महिना 15 दिनलाई अब यहाँ यहाँनिर तपाईले मन्थ इयरहरूको कन्भर्जन त थाहा हुनु पर्ने हो नि होइन फोर मन्थ्स डेज लाई हामीले डेज मा कन्भर्ट गर्नुपर्ने छ 1 मन्थ मा कति दिन हुन्छ 30 दिन हुन्छ एक महिनामा 30 दिन हुन्छ भने चार महिनामा कति हुन्छ त फोर मन्थमा फोर टाइम्स थर्टी डेज हुन्छ यो भनेको हन्ड्रेड एन्ड ट्वेन्टी डेज भनेर हुन्छ है हन्ड्रेड एन्ड ट्वेन्टी डेज अब हामीले के लेख्न सक्छौँ फोर मन्थ भने चाहिँ हन्ड्रेड एन्ड ट्वेन्टी डेज प्लस फिफ्टिन डेज भनेर लेख्न सक्छौँ यहाँनिर हन्ड्रेड एन्ड थर्टी फाइभ डेज भनेर लेख्न सकिन्छ होइन फोर मन्थ्स फिफ्टिन डेज भनेको कति हुन्छ हन्ड्रेड एन्ड थर्टी फाइभ डेज भनेर हुन्छ अनि अर्को भनेको हाम्रो नेक्स्ट क्वेसन फोर मन्थ्सको त गऱ्यौँ है हामीले सेभेन हन्ड्रेड थर्टी डेज सेभेन हन्ड्रेड थर्टी डेज सेभेन हन्ड्रेड थर्टी डेज इन्टु इयर्स भनेर गरौँ इन्टु इयर्स भनेर छ अब एक वर्षमा कति हुन्छ त एक वर्षमा थ्री हन्ड्रेड सिक्सटी फाइभ डेज भनेर हुन्छ भनेपछि टु इयर्समा कति हुन्छ टु इन्टु थ्री हन्ड्रेड सिक्सटी फाइभ डेज गरौँ त यो भनेको कति आउँछ सेभेन हन्ड्रेड थर्टी डेज आउँछ है सिम्पल क्वेसन रहेछ भनेपछि दुई वर्षमा चाहिँ टु इयर्समा सेभेन हन्ड्रेड एन्ड थर्टी डेज हुँदो रहेछ नेक्स्ट क्वेसन भनेको हाम्रो फोर्टी डेज फोर्टी डेज इन्टु मन्थ्स एन्ड डेज भनेर छ यसको लागि हामीले के थाहा पाउनु पऱ्यो एक महिनामा थर्टी डेज हुन्छ तिस दिन हुन्छ है अब दुई महिनामा कति दिन हुन्छ त दुई महिनामा टु इन्टु थर्टी गर्नुपऱ्यो टु इन्टु थर्टी भनेको कति हुन्छ सिक्सटी डेज भनेर हुन्छ अब फोर्टी डेज भनेको त के छ त भन्दा त सानो छ नि भनेपछि माथि नै पुग्छ यसलाई हामीले थर्टी डेज प्लस टेन डेज भनेर लेख्न सक्छौँ होइन यसलाई डिभाइड गर्दा अब थर्टी डेज भनेको के हो वान मन्थ हो र वान मन्थ टेन डेज हुने रहेछ फोर्टी डेज भनेको वान मन्थ टेन डेजमा आउने रहेछ यसरी हामीले यो कामहरू चाहिँ यहाँनिर ठ्याक्कै गर्न सक्ने रहेछौँ है त्यसपछि हाम्रो के क्वेसन्सहरू म दिन्छु तपाईँहरूलाई जस्तै पहिलो क्वेसन भनेको के छ ट्वेन्टी एट मन्थ्स इन्टु स एन्ड मन्थ्स भनेर छ दोस्रो भनेको के छ थ्री इयर्स सिक्स मन्थ्स इन्टु मन्थ्स भनेर छ नेक्स्टमा के छ सिक्सटी डेज इन्टु विक्स एन्ड डेज सिक्स्टी डेज इन्टु विक्स एन्ड डेज भनेर छ होइन यसरी हामीले यहाँ लिनुपर्नेछ अर्को भनेको के छ फोर इयर्स इन मंथ्स मन्थ भनेर छ था। यसलाई ठ्याक्कै कन्भर्ट गर्नु होला कहीँनिर बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ होइन जस यो कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ है त यो जे एउटा कमन सेन्सको कुराहरू आउँछ तपाईँलाई जस पछि पछि युज नभए पनि जस कमनली तपाईँहरूले आफ्नो डेली लाइफमा युज गरिराख्नु भएको हुन्छ होइन र कमन्ली यो कुराहरू त्यति गाह्रो त हुँदैन तपाईँले युज गरिरहेको कुरा भएर तर पनि यसको क्यालकुलेसन्सहरू कसरी हुँदो रहेछ के हुँदो रहेछ भन्ने कुराहरू बुझ्नु भयो भने अझै युटिलाइज गर्न सजिलो हुन्छ होइन त्यो कुराहरू भयो यसपछि हामीले पढ्ने भनेको एडिसन एन्ड सबट्र्याक्सन अफ टाइम एडिसन एन्ड सबट्र्याक्सन अफ टाइम यो कुरा चाहिँ हामीले पेपरमा मात्रै गर्न सक्छौँ होइन यो काम चाहिँ हामीले पेपरमा गर्न सक्छौँ रियल लाइफमा यो कामहरू चाहिँ एप्लाई गर्न सकिँदैन है त रियल लाइफमा यो कामहरू एप्लाई हुँदैन त्यतिको गर्न सकिँदैन हामीले ठिक छ